नमस्कार छोदया रबाया लाये को माया दाई ये बन माया लाई रे लाई साला ला नमस्कार मेरा नाम मन बाद पर यार कसै कसैलाई सेल्फी लिँदै फुट छैन तिमीलाई त कुनै निराश निराश देखिया त मलाई भोक लागे मलाई ढिलो गर्दै है रेवती चाहिँ साह्रै खुसी देखिया छ अनि निर्मला कति थाक्यो कति थाक्यो यात्रा गरेर धुलो कति खायो अनि कल्पना के छ खबर छ
Kostu bhayo yatra. Belai ramailo ki ramailo. Hajur. Belai ramailo ki Padampur ramailo. Yahi ramailo. Mala yahi ramailo. Aba na jani? Aba pachi jani. Ani tapai ko pani kehi bhandinna afno. Ani mon madur, kita kabar. Kita kabar, masuk ke dihara payar udah. Aduh, kok kira? Kok kira? Kapten? Punya yang mandari? Aduh, kok kira? Halo, bro. Aduh, kira kapten Major Maltaudan? Subdar. Subdar. Honorary Subdar. Honorary Subdar. Raju Thapa, Bhavindra. Bhavindra gini. Tapi kok polisi? Tapi kok polisi? Sukra Kumar, saya sendiri tuh boleh. Mau dari Indra, boleh mau bos, bebari, mau dari repori itu bebari. Ada amru abiwet saja orang berbagu. Hahaha. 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 Major Sahab, kau sudah lepas sudah, ada piknik. Ya, pura kado saja dulu, main sekarang saja dulu. Kita Kalau
हाम्रो ग्रुप हो नि त Jangan lupa A, B, C, D, garap padahal. Good, good. Baru. Good, good. Bolara lagi. Ayo. Ayo, tahu lagi tuh sutiara hamzah, mana? Tahu lagi sutiara hamzah, jauh nggak berlaku. Malah jangan sutiara nih. Kita tuh atuh di adu sah ini.
अनि तपाईहरु चाहिँ किन अनि यसरी छुट्टै आएर बस्यो तपाईहरुले छुट्टै दिए के हामी ए घर परे हैन कुछ नै नभएर बुसी थोरै भयो सर बिसो भन्नु बिसो भन्नु फेरि गर्ने हो सर के हो यो यसलाई भन्छ म हाँस लाग्छ यो भित्र यस्तो भन्छ कि के भन्छ यसलाई के भन्ने आगर आगर खाऊ त म भन्छु बोकाको रातन बोकाको रातन डक्टर सर खान यो देउली ले म पनि को सबैले सिद्धेछ नि जस्तो म अब पुरा म त पुरै घुमेर आउने अब आधा मात्रै घुमेर है ल साथीहरू के हुन्छ तातो हुन्छ अहिले एकछिन मेरो बहिनी दाजुलाई दाइ पनि भनिदिनु है भिडियो नि हाय निर्मला थापा ल नाम भन्नु हाय निर्मला थापा चिजा मल्ल गुरुङ भन्नु पनि त होला नि आई एम कल्पना रेग्मी हाय निर्मला पोखरेल निर्मला तासैनी और बने अनि नाति 2 घण्टा लाग्ने अनि घुम्ने अनि आउने केही कुराहरु राख्न छ भने राखिदिनु भन्नको लागि म हार्दिक अनुरोध गर्छु सुरुमा आफैबाट जानुपर्छ भन्ने छ हाम्रो सिद्धान्त चाहिँ म नमस्कार म धनपति अधिकारी अहिले चाहिँ डीपी अधिकारी भनेर चिनिन्छ त्यता हाम्रो फिल्डतिर म चाहिँ मित्रता माविको 48 सालको ब्याज म सबभन्दा फुच्चे
मान्छे थिए रे होला त्यतिबेला यहाँ सबैले थाहा छ अहिले चाहिँ म नेपाल पत्रकार महासंघ तनहुँको उपाध्यक्ष छु रेडियो बन्दीपुरको स्टेशन म्यानेजर मेरो घर चाहिँ पहिला कलचोक अहिले चाहिँ याम्पाफाट ढाप हो र यसरी मेरो छोरी छोराछोरी चाहिँ तीनटा छोराछोरीमा एउटा छोरीको बिहा भएर नातिनातिनीहरू पनि छन् अर्को दुईटा बाबु नानी पनि छन् हामी चाहिँ यसरी नै दुःख जेलो गरेर बसिरहेका छौँ यहाँहरूसँग भेट भयो खुसी लाग्छ हस्त धन्यवाद नमस्कार सबै साथीहरूलाई आज यो चौथो वर्ष साथीहरू अब भेटघाट गर्ने सबैभन्दा पहिला आज कार्यक्रममा जुडाउने मेरो पुराजिङ भण्डारी उहाँ साथीले जोडाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ म चाहिँ उहाँ साथीसँग चाहिँ मेरो ब्याज हो तर म अहिले धादिङमा बसेको 31 वर्ष भयो त्यहाँ एउटा व्यापार गर्छु म चाहिँ त्यसो जाहिर सारी खाने टुलुरु गरिएन अनि सङ्घ संस्थामा बसेर अब काम गर्छु त्यही हो मेरो चाहिँ अब बच्चाहरू चाडा छन् दुईवटा विदेशतिर छन् दुईवटा यतै छन् सर फेरि एउटा जाने तयारी भएको छ नातिहरू पनि भइसकेको छ म अहिले हजुरबाबु भनिसकेको छु अहिलेको उमेरले पनि 33 वर्ष भइसकेँ होइन अनि अब यो सामाजिक क्षेत्रमा अलिक बढी टाइम दिन्छु अब राजनीति हिसाबले पनि म माओवादी हो फेरि होइन भन्नुपर्छ साथीहरू होइन भन्नु पऱ्यो म माओवादी नै हो म धादिङ जिल्लामा एउटा जिल्ला कमिटी बसेर काम गरेको छु होइन अब साथीहरू सबै आफ्नो ठाउँमा त होला हाम्रो एउटा राति मैले चाहिँ पञ्चायतको क्रममा मैले भन्नु त पऱ्यो नि होइन त्यो चाहिँ हो म एउटा जिल्ला कमिटी बसेर धेरै संस्थामा पार्टीमा बसेर काम गरेको छु डराउनु पर्दैन त्यस्तो हिजो त बन्दु बोक्ने मान्छे चाहिँ होइन फेरि बन्दु बोकेर ठ्याक्ठ्याक हानिहाल्ने मारिहाल्ने त्यस्तो गर्ने मान्छे चाहिँ होइन नरहनु होला होइन अब यसरी यो कार्यक्रममा चाहिँ अब मलाई आज जोडाउनु भएकोमा धेरै धेरै धन्यवाद अति धेरै धन्यवाद प्रदिङ भण्डारीलाई फेरि पनि अब आउने कारणमा मरिएन भने बाँचिरह पनि फेरि जो अब आउनेछु र अब अहिले 80 कोष एउटा खडा गरेको रहेछ त्यसमा पनि एउटा 5000 चाहिँ मैले सहयोग गरौँ मैले शान्तिबाट सुरुवात गरौँ भन्ने सहयोग पनि गरेको छु यो चाहिँ के भन्छ जीवन्त हामी मरेर चाहिँ के लान्छौँ त जति सम्पत्ति कमाए पनि हामीले केही लाँदैनौँ हाम्रो छाला गोजी छैन भएको कपडा सबै खोले फालिदिइहाल्छ होइन त जति कमाए पनि लान पाइँदैन एउटा हामी चाहिँ सङ्घ संस्थामा एउटा केही चाहिँ सहयोग गरौँ होइन नाम एउटा चाहिँ मरेर जाँदा पनि फलाने यसो गरेँ है भन्ने चाहिँ नाम राख्नुपर्छ त्यस कारण चाहिँ म त्यो अवस्थामा छु म त्यसरी नै गरिरहेको छु सामाजिक क्षेत्र लगायत व्यापार अब त्यही हिसाबले काम गरिरहेको छु है अहिले चाहिँ धन्यवाद अब फेरि अर्को साल भेटौँला नि अब होइन हेलो नमस्कार सबैजनालाई साथीहरू मेरो नाम त लगभग थाहै होला भविन्द्र घिमिरे ओरिजिनल नाम भविन्द्र घिमिरे अहिले फेसबुकमा चाहिँ राजु थापा छ है मेरो चाहिँ लगभग मान्छेलाई 50% थाहा छ म चाहिँ अब पारी हाम्रो चाहिँ बिमलाहरू सँगसँगै यहाँ पूर्ण जङ्गलसँगै पारीबाट चाहिँ पढ्न आउँथ्यो हामीहरू भलिबल चाहिँ निकै खेलिन्थ्यो स्कुलमा हुँदाखेरि धेरै ठाउँ स्कुलहरूमा पनि गयो खेल्न अनि फेरि ब्रेन्सिल पनि दुईचोटि गयो दमौलीतिर लोको मान्छेहरूले त्यो बेलाको मान्छेहरूले सबैले सोधिरहन्छ मलाई त 1700 बरादीतिर जाँदाखेरि तपाईँ त भलिबल निकै खेल्नुहुन्थ्यो भनेर चाहिँ भन्छ क्या अझै पनि म अहिले हाल लामो खैरिनीमा हाम्रो मनबहादुर सर छ हुनुहुन्छ सँगै छ हामीहरू उहाँ अनि बच्चाहरू भन्दाखेरि एउटा ठुलो छोरी छ मेरो अनि एउटा छोरा छ दुईजना चाहिँ बाहिर जाने प्लान गर्दैछ छोराको चाहिँ ऊ आइसकेको छ अरू कुरा त के भनौँ र सबै साथीहरूलाई ल दिनु पऱ्यो मौका होइन अनि म हाल म 3 वर्ष भयो 30 वर्ष चाहिँ सर्भिस गरेर आएको इन्डियन आर्मीमा लास्ट हनेरी सुब्दार मेजरको ऱ्याङ्कमा चाहिँ आएको छु म है 30 वर्ष गरेर अहिले तपाईँहरूसँग जोडिनु भएको धेरै खुसी लागेको छ धन्यवाद नमस्कार ल सबभन्दा पहिला यो चाहिँदैन क्या माइक चाहिँदैन सुने छैन र आवाज चर्केछ सुन्छ होला भनेर अनि अब यो सबभन्दा सर्वप्रथम यसरी यो कार्यक्रम यसरी आयोजना गर्नु भएको छ कति विगत 4 यो 4 पटक हो के अरे एकदमै खुसी लाग्छ यो इनिसिएटर चाहिँ फेरि म पनि हो है एउटा त्यो मेम्बर चाहिँ यसरी यसो गर्नुभयो साथी हो भनेर बाह्रजी हामीसँग कुरा गरेर म विदेशमैतिर थिएँ त्यहाँबाट कुरा भएर सुरु गरेँ एकदम खुसी लाग्छ मलाई अब यो चाहिँ कन्टिन्युज होस् बरु बिचमा चाहिँ हराएर नजाओस् यो चाहिँ यसलाई बरु के गर्न सकिन्छ बरु सबैको तर्फबाट बरु होइन
मेरो आफ्नो व्यक्तिगत परिचय भन्नुहुँदाखेरि म चाहिँ अब नाम मेरो पूर्णजन भण्डारी है अब एसएलसी पास गरेपछि क्याम्पस पढ्न गयो जान जाँदा त्यतैबाट लाउरी भयो नेपाल आर्मीको है दौडदा दौडदा 20 वर्ष 20 वर्ष जाहिर खायो अरु दीपक दीपक र हामीसँगै हो भन्ने एकदम राम्रो मिठास आउँछ त्यसबाट के त्यति राम्रो स्वर भएको होइन कि मिठासँग थियो दीपक र म चाहिँ पहिला हामीसँगै अब एसएलसी पनि सँगै स्कुल पनि सँगै जागिर पनि सँगै अहिले खाइरहनु भएको म चाहिँ 20 वर्ष जागिर खाने बित्तिकै छोडेर विदेशतिर गएँ 8 वर्ष विदेश बसेँ अहिले आएको 5 महिना भयो विदेशबाट फर्केँ र एउटा सानो एउटा सेक्युरिटी कम्पनी खोलेको छु काठमाडौँ तपाईँको आफन्त कसैलाई बरु सेक्युरिटी गार्डमा अथवा कुनै पनि पोस्टमा जागिर खानुलाई भने सम्झिनु भयो हुन्छ मलाई है काठमाडौँतिर नेपालभरि नै छ जतिसक्यो चाहिँ प्रायः अब मेरो आफ्नो फ्यामिलीको कुरा गर्दाखेरि मेरो घर चाहिँ पारिपट्टि भइहाल्यो बुवा मात्रै पार्ने भइसिन्छ म चाहिँ काठमाडौँमा बस्छु मेरो परिवार श्रीमती तिनवटा बच्चा दुईवटा छोरी एउटा छोरा ठुलो छोरीको त बिहे भइसकेको छ दुईवटा अर्को चाहिँ पढ्दैछन् अर्को जुम्ले हो छोरा र छोरी मेरो चाहिँ ट्विन्स हो तिनीहरू अब ब्याचलर एमबिबिएस र इन्जिनियर सकिन लाग्यो अब यसरी आज म पहिलोचोटि आयो एकदमै खुसी लाग्यो यति खुसी लाग्यो यो त मेरो यो लाइफकै एउटा चाहिँ हामी मेमोरेबल अब सम्झन योग्य यो आजको दिन चाहिँ मेरो भएको छ धेरै अगाडि पनि यस्तो कार्यक्रम भयो होला तैपनि यसरी सँगै हामी चाहिँ अब हातमा किताब दो लिएर होइन हाफ प्यान्ट लगाएर चप्पल लगाएर दौडिँदै हिँडेको साथीहरू होइन यसरी यसरी भेट हुँदाखेरि त अचम्मै रमाइलो हुँदो रहेछ योभन्दा रमाइलो त अरू केही पनि छैन ल अब हामी सबैजना चाहिँ अब ग्रुपमा पनि छौँ कन्टिन्यू कन्ट्याक्ट भइहाल्छ है ल धन्यवाद मेरो नाम बिमला पुरा सैनी स्कुल नाम हुमकुमारी भन्छु अनि म पारे गोर्खाको हो अनि अब के भन्नु अनि मेरो घर दमली हो अब मेरो खासै जागिर छैन म बस्ने पकाउने खाने हो अनि छोरी छोरी हो मेरो छोरा छैन अनि छोरीहरू बिहान गरेर नाति नातिन पाइयो पढेर नि भाग्यो है छोरीहरू कोही देश कोही विदेश यतिकै ल धन्यवाद मेरो नाम सन्त बहादुर गुरुङ हो म पहिला थुम्कामा बस्थेँ अहिले 17 सय फाटमा बस्छु अनि इन्डियामा 18 जागिर गरेर पिन्सन आइसक्यो अहिले चाहिँ खाने बस्ने बाबु एउटै नानी एउटा छ बाबु म्याजिक बाबु ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर पढ्दैछ नानी चाहिँ अहिले 9 इयर्स पढ्दैछ अनि अरू केही काम छैन थ्याङ्क यू नमस्कार मेरो नाम चिजा मल्ला मल्ला भन्थ्यो गुरु भन्थ्यो ल नमस्कार मेरो नाम चिजा मल्ला म अहिले काठमाडौँ बस्छु अनि के भन्नुपर्ने पहिला थुम्का अहिले पछि दमौली दमौलीपछि काठमाडौँ नानी र बाबु दुइटा बाबु बाहिर नानी घरमै केही गर्दिनँ बसेर खाने ल नमस्कार सबैजनालाई नमस्ते अब हुन त अब फौजीले प्रहरी भएकोले त आफ्नो पहिला चाहिँ दर्जाको अनि त्यसपछि नाम भन्छन् फेरि अब होइन प्रहरीमा छु म होइन अब इन्सोडो वीरेन्द्र केसी तर इन्सोडो वीरेन्द्र केसी भन्दा नि म त यहाँ त राजु केसी हो नि त त्यसरी राजु केसी अहिले चाहिँ प्रहरीको हैसियतले इन्सोडोमा अहिले बानेश्वर कार्यरत छु अरू के भन्नु पऱ्यो अब मेरो श्रीमती छोरा बुवामासँग बसिरहेको छु होइन श्रीमती तीर्थचन्द्र पाण्डे पढाउँछु छोरा अहिले भर्खरै 14 वर्ष कुरा भयो धन्यवाद ल रेवती भाइ सबैलाई नमस्ते है अब हामी अब अघि पूर्णजनले भन्यो पूर्णजन चाहिँ हामी सँगै एसएलसी दिए सँगै छात्र छात्रीसँग माथि 10 पढे पनि पूर्णजन चाहिँ फोटो नम्बर अग्रज हो अनि त्यसपछि मेरो अग्रज हो उसले चाहिँ मलाई चाहिँ गाइड गरेको थियो सुरुमा पछि हामी सँगैसँगै सँगसँगै भयौँ 20 वर्षसँगै बस्यौँ त्यसपछि त्यही अब म चाहिँ अहिले जागिर खाँदैछु म अहिले हेटौँडामा छु अब
मते के भन्छु भने म सबै साथीहरुलाई जो जो जादा भए पनि सक्ने सहयोग साथीहरुलाई पर्दा सहयोग गर्नु र मैले गर्ने सक्ने सहयोग छ भने मलाई पनि समझिनु हैन म सके गर्छु सक्दिन नसके सक्दिन भन्छु अब बाकी कुरा चाहिँ नि आदि त भाग राखिदिने पर्यो रेउतीले भन्छ थैंक यू भने कुरा चाहिँ भनौ अब मेरो नाम खास त दिपेन्द्र बाबु मल्ल मलाई सत्रसितिर कान्छा कान्छा भन्छ चिनाहरुले कान्छा तर म सत्रसित हुर्केको मान्छे हैन अलि जेन्टलमेन भनौ न अब यो भन्नु न यो अर्जस ग्रुपलाई यो चिनाउने पनि मै पनि होला मित्रदेश ग्रुप गएर बाबुले सरले भन्नु भयो अनि मैले गई गएर पुरा उयो रे हाम्रो चाहिँ 100 कति जना रहेछ साथीहरु त्यसमा चाहिँ मैले गर्दै जाँदाखेरि 65 जना मात्र फर्स्ट चोटी चाहिँ हाम्रो आदिपुर मन्दिरमा भन्नु न सत्रसिमाथि आदिपुरमा 35 जनाको साथीहरु मेरै अब भन्नु दिदीबहिनीहरु सबै साथीहरु भेटमा थियो त्यसमा चाहिँ अलिकति खुशी लाग्यो पछि सेकेन्ड चोटी सोहरा गयौँ हामी सोहरा जाँदाखेरि अलिकति घट्दै घट्दै गयो कि त्यसमा के भयो कसो भयो उहाँहरूले त अलिकति बुझ्नु पऱ्यो तर केही मनमुटाव केही छ भने भन्नुहोस् त्यसमा हामीलाई केही छैन होइन सहयोग के गर्नुपर्ने अथवा उहाँहरूले के गर्यो यसो हो भन्ने कुरा छुट्टी छ तेस्रो चाहिँ अलिक राम्रो झन् अहिले आज हामी फेरि नयाँ ठाउँमा आएको छौँ यो भनेको भीमोली पार्क भन्ने ठाउँमा यो चाहिँ मैले मेरो साढ भाइ मेरो बुढीको कान्छी भने मेरो साथीको बुढाले मलाई यो ठाउँमा जानु दाइ त्यहाँ एकदम राम्रो छ भन्नुभयो त्यसमा चाहिँ एकदम खुसी लाग्यो ठिक छ रमाइलो रहेछ ठाउँ कस्तो भयो तपाईँहरूलाई कस्तो लाग्यो होइन तपाईँहरू त घुम्नुभयो म त घुमेँ होइन अझ पनि घुम्दैछु त्यसमा अलिकति मेरो पूर्णजङ भण्डारी अनि हाम्रो शुक्र सर फर्स्ट आउनु भयो नि त्यसमा अझ झन् कुलप्रसाद पन्तलाई चाहिँ एकदम मुरीमुरी धन्यवाद मलाई सुनाइदिनु यसमा होइन उहाँले चाहिँ इन्जोय गर्नुपर्छ तर उहाँको पैसा सबै हामीले सिधाउँदैनौँ उहाँलाई उहाँको नामबाट अक्षेकोष पनि राख्दैनौँ हामीले है तपाईँको पनि अब शुक्र सरले पनि दिनुभयो है 5000 त्यसमा पनि अक्षेकोष राख्नु त्यो छुट्टी छ भोलि केही गरौँ होला होइन अक्षेकोष राम्रो हाम्रो 3 थियो अब 2 भएछ त्यो भविष्य कोष भने चाहिँ हामीले हटायौँ होला होइन अक्षेकोष र यो भनौँ न यो ऊ छ किन त्यो अक्षेकोष मात्रै हो अक्षेकोष मात्रै त्यसमा सर मेरो नाम अब भनिहालेँ म लास्ट लास्ट अब मेरो पनि टाइम नदिउँ धेरै ठिक छ धन्यवाद है है बाबु सर रेवतीको साधन अब मैले चाहिँ अब नयाँ आउँदै गरेको वर्षमा सबै साथीहरू खुसी रहन् स्वास्थ्य रहन् होइन अब अघि हाम्रो शुक्र सरले चाहिँ मरेर लानु केही छैन भने जस्तो खुसी हुनुपर्छ गुड त्यही हो अब सबैको अब सुस्वास्थ्य दीर्घायु सबैको कामना गर्दै मैले चाहिँ धन्यवाद सर्वप्रथम मेरो दिदीहरू दाइहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो होइन सहभागी हुन मौका दिनुभयो यसमा म सबैजना धन्यवाद भन्न चाहन्छु र मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम एकु थापा हो म चाहिँ काठमाडौँ बस्छु अनि मेरो 2 छोराहरू हुनुहुन्छ छोराहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ 2 युएस हुनुहुन्छ र अरू कुरा यही हो धन्यवाद सबैजनालाई थ्याङ्क यू बाबुरामलाई पनि मेरो पनि भन्नु पऱ्यो मेरो छोरी बुढीको नाम मुना मल्ल ए सरी एक्सन एक्सन मेरो मेरो गर्लफ्रेन्ड मुना गृहिणीको नाम चाहिँ मुना मल्ल छोराको नाम दिप्सन बाबु मल्ल छोरी दिपसिका मल्ल है मेरो दिपसिका मल्ल चाहिँ सनराइज बोर्डिङ है भरतपुर पढाउनुहुन्छ मेरो छोरीले है सनराइजमा छोरा ब्याचलर छोरी ब्याचलरतिर बाबु चाहिँ 12 क्लियर गरेर बस्नुभएको छ घरमै त्यही हो म जानुका थापा ढापटार मेरो 2 छोरी एउटा छोरी कोरियामा ब्याचलर गरिरहेछ ब्याचलर सिद्धेर डिग्री सुरु अनि एउटा छोरी जापान पिएर होला अनि एउटा छोरा अहिले त जापान घुम्न गइरहेछ अनि उसको बाद सबैजनासँग साथीहरूसँग घुम्न पाउँदा धेरै खुसी लाग्यो अब यस्तो मौका सधैँ आइरहोस् यही हो धन्यवाद मेरो पालो आइसक्यो भन्नुपर्दा मेरो नाम निर्मला पोखरेल मेरो जन्म
जन्म ठाउँ तनहुँ जिल्ला कर्म घर स्याङ्जा हाल बुटोल केरे यस मित्रता माध्यमिक विद्यालयको चौको केरे पहिलो पुनर्मिलनमा साथीहरूसँग भेट भएको थियो पहिलो अनि दोस्रो र तेस्रोमा आउन उपस्थित हुन सकिनँ अहिले चौथोमा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ अनि भन्नुपर्दा मेरो तिनजना छोराछोरी एउटा ठुलो छोरी के वीरगञ्ज नर्सिङ कलेज सानो छोरी परासी वाणिज्य ब्याङ्क र छोरा चाहिँ अहिले सानो तिनो जब गर्दैछ हुन्डाई कम्पनीमा है बुटोलमा मेरो पेसा चाहिँ केही पनि छैन म चाहिँ हाउसवाइफ हो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भेट्नु भेट्ने मौका दिनुभएकोमा यति नै मेरो कुरा नमस्कार सर्वप्रथम मेरो नाम कल्पना देवी हो पहिला चाहिँ कल्पना पौडेल थियो म पनि त्यही मित्रतामा पढेको र आज सर्वप्रथम यो हाम्रो श्री मित्रता माध्यमिक विद्यालय 2048 चौथो पुनर्मिलन तथा वनभोज कार्यक्रममा यो सबैजना साथीहरूलाई मिलन पुनर्मिलन गराउनु भएकोमा मेरो साथीहरू बाबुराम लगायत धनपति सबैजना साथीहरूलाई अब पुनर्जन सबैजना साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र पहिलो ब्याजमा पहिलो पिकनिकमा आएका थियौँ र बिचमा चाहिँ दुइटा अब लस भयो त्यसको लागि पनि अब क्षमा प्रार्थी गर्न चाहन्छु र यसै गरी अब कुनै बेला कोही आउने चान्स मिल्ला नमिल्ला तर पनि हामी जे जस्तो जुनसुकै ठाउँमा भए पनि हामीहरू साथीहरू चाहिँ जम्मा हुनुपर्छ रमाइलो गर्नुपर्छ जे होस् भेटघाट हुनुपर्छ र मेरो चाहिँ अब घर खास माडी चितवन हो माइत त अब तनहुँ भइहाल्यो मेरो दुईवटा बाबुहरू छन् एउटा अब इन्जिनियरिङ सकेर बसेको छ अर्को भेटनरी सकेर बसेको छ त्यही हो अब यति नै धन्यवाद हेलो सबैजनालाई मेरो नमस्कार होइन लिएर छोड्दिनँ म उसले छोडेन म छोड्दिनँ होइन तिमीले त नमस्कार गर्नै ल फेरि पनि सबैजनालाई नमस्कार मेरो नाम रेवती थापा मगर जन्मस्थान पनि तनहुँ र कर्मस्थान पनि मेरो तनहुँ र हामी भन्नुपर्दाखेरि अब सबैलाई थाहा छँदैछ हामी दीपक थापा मगर र म एउटै ब्याजको तर हामी चाहिँ बिहा भयो होइन सबैलाई लभ पऱ्यो भने होला नि तर हाम्रो लभ परेको थिएन अकस्मात हाम्रो पछि बिहा भयो है यसमा चाहिँ होइन होइन छैन थिएन थिएन अनि अब आधी अधुरो भन्नु है भनेर मलाई राखिदिनु भएको छ पालोमा ठिकै छ हाम्रो चाहिँ दुईवटा बच्चा एउटा छोरा एउटा छोरी र छोरा पनि अहिले सिभिल इन्जिनियर काठमाडौँमा पढ्दैछ र नानी पनि अहिले चौथो वर्षमा ब्याचलर चौथो वर्षमा ऊ पढ्दैछ उसको चाहिँ नानीको चाहिँ बिबी हो भन्दै म चाहिँ अहिले हाल केही पनि गर्दिनँ र म चाहिँ हाउस वाइफ हो भन्नुपर्छ नेपालीमा गृहिणी भन्दै मेरो शब्द यहीँ टुङ्गाम चाहिँ हस्त नमस्कार सबैजनालाई धन्यवाद अध्यक्षज्यूलाई अनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद अनि मेरो परिचय भन्नुपर्दा चाहिँ निर्मला थापा मगर म चाहिँ काठमाडौँ बस्छु मेरो दुईवटा छोराहरू छन् तिनीहरू चाहिँ होटल म्यानेजमेन्टपट्टि लगाएर इन्स्टिच्युट खोलेर बसेका छन् बुढाको नाम त किन भन्नु पऱ्यो हो भर्खर छ कक्षा पढे जस्तो लगाएर आएको छु कस्तो रमाइलो बुढो सुढो किन चाहियो होइन साथीहरू धन्यवाद मेरो प्यारो साथीहरूलाई सबैलाई नमस्कार छ है सबैलाई नमस्कार छ मेरो नाम सोममाया थापा म हाल मेरो बसाइ चितवन हो म केही पनि गर्दिनँ है म पनि गृहले र मेरो एउटा छोरा छ धन्यवाद नमस्कार मेरो नाम माया मगर पहिला जन्मघर तनहु सत्र सय फाँट अहिले घर मेरो चितवन बसाइ छ तिन भाइ छोरा छ तिनटै बिहे भइसक्यो म चाहिँ केही गर्दिनँ म चाहिँ घरमै गृहिणी हो सबै साथीहरू भेट्नु पर्दा धेरै खुसी लागिरहेको छ फेरि पनि यसरी भेट हुन पाऊँ अनि आउँदै गरेको नयाँ सालको सबै साथीहरूलाई धेरै धेरै शुभकामना नयाँ सालको धन्यवाद यतिकै के भन्यो ल आज 2080 चैत 3 गते श्री मित्रता माध्यमिक विद्यालय 2048 साल ब्याजका ल
आजा 2080 चैत्र 3 गते यस मित्रता माध्यमिक विद्यालय 2048 साल प्याज का यापन ने सबै साथीहरु र तथा देश विदेशमा हुने सबै साथीहरुलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु लास्टमा हजुर मेरो पालन हैन म त अब धेरै कुरा भन्न नि जान्दिन बोल्न जान्दिन किनभने म एउटा कुरा भन्न चाहन्छु हाम्रो साथीहरु एक वर्षसम्म हामी एउटा कार्यक्रम गर्छ भन्ने साथीहरु आउनु हुन्न मलाई अलि दुःख चाहिँ लाग्छ आए भने राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो जे भने साथीहरु आफ्नो आफ्नो ठाउँमा होला आफ्नो समस्यामा होला आइदिए भने यसरी खुशी रमाइलो गरे विषय भेटघाट गरेर रमाइलो गरे पाए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त्यही भन्न चाहन्छु र देश विदेशमा हुने साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै सोधेछ नमस्कार भनिदिनु हामी राम्रोसँग हाम्रो साथीहरू पिक्ने खाएर रमाइलोसँग मनेर मनाएर हामी जाँदैछौँ फर्किँदैछु भन्न चाहन्छु भन्दै म पनि अब यो माइक अर्कोलाई साथीले दिनु पऱ्यो धेरै कुरा बोल्न नि चाहँदैन अब थियो थिएन त तर त्यही भएर अरूले पालो दिनु पऱ्यो भन्न चाहन्छु नमस्कार अब मलाई त दीपक अधिकार भन्छन् होइन नाम त 11 अधिकारी हो मलाई फेरि 1700 कोही साथीहरू आयो भने 20 बाजे भन्ने चिन्छन् फेरि जहाँ गए त्यहीँ यति खाने भएर 20 बाजे भन्ने चिन्छन् 20 बाजे भनेपछि म चिन्छ फेरि मेरो घर 1700 मेरो बच्चाहरू दुईवटा छोराहरू मात्रै हो मेरो मलाई चिन्नलाई दिप तारा अनि तरकारी फर्म भनेर सर्च गर्नु युट्युबमा आउँछ होइन अनि बच्चा एउटा बच्चा भाइ अस्ट्रेलिया छ 8 वर्ष भयो एउटा बच्चा यहीँ छ ग्रेजुएट गर्दैछ अब अहिले के भन्नु पर्यो बारम्बार भन्नु न म तपाईँ जे भन्थ्यो भनिदिन्छु है सबै नमस्कार है फेरि सबै नमस्कार है नमस्कार म पूर्णमाया नुवार्की उता 1700 मेरो घरतिर अर्याल अनि के भन्नु पर्यो अहिले काम छैन बस घरै बसिरहेको छु चारवटा बच्चा 3 छोरी एउटा छोरा अनि किताब पढाए जस्तै भन्छु है अनि त्यसपछि 2 छोरी एउटा युरोप एउटा अस्ट्रेलिया एउटा नेपालमा पत्रकार एउटा बाबु पढ्दैछ अनि म चाहिँ ब्याङ्कमा जब गरेर अहिले रिटायर भएर बसेको 1 वर्ष भयो धन्यवाद नमस्कार छ दयार भयालाको माया दाई के भन मायालाई रेलाई सलाला नमस्कार मेरो नाम मनबहादुर परिया अब यस मित्रता माध्यमिक विद्यालयको 2048 ब्याचको सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार जाने नजाने पनि अब बोल्न पाएकोमा अब धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ सबैले चिनेकै साथीहरू हो मनबहादुर परियार है अब घर 1700 कसैलाई केही पनि भन्न चाहन्न है म नास्किनु नास्किनु कस्तै हुन्छ है सबैजना सबै लाउरेहरू छन् है छ मेरो मायालाई भनेको छन् है लाउरेहरूले अब मेरो चाहिँ अब नगराउनु तिमी भन्न त पाएन त आफ्नो मनको कुरा त है सबैलाई आफ्नो मनको वेदनाहरू सबैले पोख्ने मौका पाएँ मैले चाहिँ पाइनँ यसै धन्यवाद छ फेरि फेरि पनि यस्तै गरेर पिकनिक मनाउन पाइयोस् छोरा छोरी छोरी बिहा भएर गइसक्यो छोरा त अब छोरा चाहिँ अब विदेशतिरै छ माया लुसाब
लाई नाचना बोलाओ बाबूराम ये हमरो दीपक लाई रे लैसा लाला ला अब चाहिँ धन्यवाद है सबैजनालाई नमस्कार म सारै खुसी छु हामीले सुरु गरेको सुरुको वर्षमा एकदमै उत्साहजनक उपस्थिति थियो अहिले पनि झन्डै झन्डै त्यही लेभलको उत्साहमा देखिया छ अब यो कार्यक्रम चाहिँ कसरी सुरु भयो भन्दाखेरि सायद 49 को ग्रुपले होला पिकनिक सुरु गरेपछि अनि हाम्रो दिपेन्द्रले 49 ले त पिकनिक खाएछ भन्नुभयो ल हामी पनि गरौँ त भनेर सुरु गरियो साथीहरू खोज्ने काम सुरु भयो सुरु गरेको 2-3 दिनमै थुप्रै साथीहरू जोडिनु भयो देश विदेशबाट एकदमै उत्साहका साथ अब हामी स्कुलमा पनि गयौँ स्कुलमा जाँदाखेरि त्यहाँ गएर त्यहाँको रेकर्ड हेरेर को को साथीहरू हुनुहुन्छ त बिर्सिसक्यो भनेर हेर्न जाँदाखेरि स्कुलमा रेकर्ड भेटिएन है हाम्रो रेकर्डै भेटिएन हाम्रो स्कुलको स्थिति चाहिँ त्यो रहेछ तैपनि हामीहरूले सुरु गर्ने भयौँ सुरु गर्ने कुरा गर्दा गर्दै हाम्रो पूर्णजङ भण्डारी साथीले पैसा पठाइदिई हाल्नुभयो हाम्रो कुरा फिक्स भइसकेकै थिएन अनि उहाँले पैसा पठाइसकेपछि हामी बाध्य भएर गर्न पर्ने भयो विदेश बस्ने मान्छेले लो खाउँ साथीहरू खाउँ भनेर पैसा पठाउनु भयो त्यसपछि पूर्णजङ भण्डारीसँगै अरू साथीहरूले पनि अमर श्रेष्ठहरू शिवश्रेष्ठहरू धेरैजना साथीहरूले त्यसरी नै पठाउनु भयो अनि त्यसपछि हामीले सुरु गऱ्यौँ सुरु पिकनिक खायौँ पिकनिक खाने बित्तिकै हाम्रो धनपति सरले अब खाएर मात्रै हुँदैन हामी यसरी उत्साहित भएको छौँ अब एउटा अक्षय कोष अथवा केही स्थापना गरौँ कसैले केही छात्रवृत्तिको केही कार्यक्रम राखौँ न भन्नुभयो हुन्छ त्यसो हो भने साथीहरूले हामीलाई खाजा खानुहोस् पिकनिक गर्नुहोस् भनेर दिएको पैसा हामीले सर्लक्कै राख्यौँ सर्लक्कै राख्यौँ त्यो र अनि त्यहाँबाट हामीले 1-2 हजार, 5 हजार, 500, 200 कति हुन्छ उठाएर त्यो वर्ष लगभग त्यही पिकनिक स्पटमै 58 हजार जम्मा भएको थियो अनि त्यसपछि 5 महिनाभित्रमै हामीले अक्षय कोष सुरु गऱ्यौँ अक्षय कोष सुरु गरेपछि हामीले प्रत्येक वर्ष 12 हजार बराबरको थियो सुरुको वर्ष चाहिँ 18 हजारको थियो त्यसपछि प्रत्येक वर्ष 12 हजार बराबर रकम हामीले दिने गरेछौँ विद्यार्थीहरूलाई र सबैजना साथीहरूलाई अब यहाँसम्म ल्याइदिनु भएको छ एकदम हाँसी खुसी बिचमा आएर हाम्रो जानुका एकहरू पनि जोडिनु भयो र उहाँहरूले पनि सहयोग गर्नुभएको छ त्यो अहिले आउँछ भनेको त्यसो भने र मेरो नाम बाबुराम नेपाली मैले चाहिँ एसएलसी पछि अब के गऱ्यो थुप्रै कामहरू गऱ्यो भाडा पनि माझ्यो होटलमा गएर मेरो अरू खास त्यस्तो केही कुरा त होइन सुरुको इनिसिएसन कुरा थियो नि जस्तो हाम्रो पूर्णजन साथीले चाहिँ होइन हामीलाई चाहिँ होइन आफ्नो सहयोग गरेर साथीहरू इन्जोय गर्ने आफू विदेशमा भएर पनि होइन इन्जोय गरौँ भन्ने हिसाबले पैसा पठाएर चाहिँ हामीलाई चाहिँ झन् उत्साह होइन हामीलाई चाहिँ झन् मतलब होइन नैतिक हिसाबले चाहिँ अझ चाहिँ हामीलाई चाहिँ दबाबको हिसाबले हामी चाहिँ के अरे मिल्नुपर्छ मतलब एउटा कार्यक्रम राख्नुपर्छ होइन सबै चाहिँ पुनर् मिलन कार्यक्रम हुनुपर्छ भन्ने खालको चाहिँ जुन उत्साह उहाँले प्रदान गर्नुभयो नि त्यस्तै अब हामी यसरी भेट भयो पुनर्मिलन पनि भयो यो बिचमा हामीले होइन एउटा दुइटा साथीहरू पनि गयौँ अस्ति मैले बाबुराको लेख पनि पढाएको थिएँ फेसबुकमा होइन त्यसमा चाहिँ सुरुको चाहिँ इनिसिएसन चाहिँ हामीहरू साथीहरू मिल्नुपर्छ मतलब फेरि एकचोटि भेटघाटको कार्यक्रम राख्नुपर्छ भन्ने कुरा जुन कुरा चाहिँ इसारा मल्लले राख्यो होइन राख्नुभयो भनेर चाहिँ जुन